दर्शकबिन्दहरू, आज हामी डाक्टर विजय प्रसाद मिश्र गोर्खालीले लेख्नुभएको राजतन्त्र फर्किन सक्ने 101 कारणहरू यहाँहरूमाझ प्रस्तुत गर्न गइरहेका छौँ। यो पुस्तक गाउँ गाउँमा पुग्नुपर्छ भन्ने लेखकको मनसाय अनुरूप नै यहाँहरूमाझ प्रस्तुत गर्दैछौँ। सुरु गरौँ नेपालमा राजतन्त्र फर्किन सक्ने 101 कारणहरू। नेपालमा राजतन्त्र फर्किन सक्ने 101 कारणहरूको यहाँ व्याख्या गरिएको छ। यी कारणहरू पढ्दा पाठकले आफू कुनै राजनीतिक पार्टीको कार्यकर्ता वा समर्थक नसम्झी एक जिम्मेवार नागरिकको रूपमा पढ्नुहोला भनी अनुरोध छ। पढेपछि आफैलाई प्रश्न गर्नुहोला, के राजनीतिक पार्टीका नेताहरूले ठिक गरिरहेका छन् त? आफू र आफ्ना सन्ततिहरूको लागि राम्रो भइरहेको छैन भन्ने तपाईको मनमा पक्कै उठ्नेछ। कसैको मनमा आँधीबेहरी आउला, कसैको मनमा दनदनी आगो सल्किएला, कसैलाई केही गर्ने मन भए पनि दैनिक रोजीरोटीले गर्न नपाउलान्। तर त्यत्तिकै चुप लागेर नबस्नुहोला। त्यसका लागि आतंककारी गतिविधि नै गर्नुपर्छ भन्ने छैन। भद्र अवज्ञा आन्दोलन वा निर्वाचनमा मत खसाल्दा होस पुर्याउने जस्ता कार्यहरू गर्न सकिन्छ। सामाजिक सञ्जाल मार्फत पनि आवाज उठाउन सकिन्छ। केही न केही गर्नुस्, तर शान्तिपूर्ण तरिकाले गर्नुस्। 1. गिरिजाप्रसाद कोइरालाको बेबी किङको चाहना। गिरिजाप्रसाद कोइरालाले नेपालमा राजतन्त्र जोगाउन अन्तिम चरणसम्म प्रयत्न गर्नुभएको थियो। उहाँले राजाले गरेका गल्तीले राजतन्त्र नै गलत हुँदैन भनेर बारम्बार भन्नुहुन्थ्यो। त्यसैले ज्ञानेन्द्रको नाति हृदयेन्द्रलाई बेबी किङको रूपमा राख्न चाहनुहुन्थ्यो। यो उहाँको मनको उपज मात्र थिएन। इङ्गेला चेन्ज नाम गरेकी सिङ्गापुरकी एक महिलाले द न्यू पेपर नामक पत्रिकामा नेपालमा बेबी किङ आवश्यक रहेको कुरा मैले नै गिरिजाप्रसाद कोइरालालाई गर्न लगाएको हुँ भनी अन्तर्वार्ता दिएकी थिइन्। त्यस पत्रिकामा गिरिजाप्रसाद र ती महिला सँगै बसेको फोटो समेत छापिएको थियो। अहिले पनि गिरिजाप्रसाद कोइरालाको विचारमा सहमति जनाउने धेरै छन्। जसलाई बेबी किङ बनाउने प्रस्ताव राखिएको थियो, उनी अहिले हुर्किँदैछन्। बेबी किङको नारा पुनः प्रचारमा आउन सक्छ। 2. पूर्व युवराज पारसले आफू राजा बन्न योग्य छैन भनेर अन्तर्वार्ता दिनु। एङ्गेला चेन्जको अन्तर्वार्ता छापिएको भोलिपल्ट उही पत्रिकामा युवराज पारसको पनि अन्तर्वार्ता छापिएको थियो, जसमा उनले आफू राजा बन्न योग्य छैन भनेर बताएका थिए। यसले के प्रश्न हुन्छ भने अब राजपरिवार हृदयेन्द्रलाई राजा बनाए पनि सहमत छ, किनकि उनीहरूलाई कुनै न कुनै रूपमा नेपालमा राज संस्था रहोस् भन्ने चाहन्छन्। यो प्रसङ्ग ताका गिरिजाप्रसाद कोइराला सोनिया गान्धीलाई भेट्न भारत गएका थिए। उनले आफूपछि आफ्नो छोरीलाई प्रधानमन्त्रीको रोल क्रममा राख्ने र त्यसमा भारतले सहयोग गरोस् भन्ने चाहना राखेका थिए। यो थाहा पाएर सोनिया गान्धीले कोइरालालाई भेट्नै दिइनन्। त्यसको एक सातापछि राजा ज्ञानेन्द्रलाई सोनिया गान्धीले दिल्लीमा भेट दिएकी थिइन्। यसले नेपालको राजनीतिमा नयाँ तरङ्ग ल्याएको थियो। ज्ञानेन्द्र नेपाल फर्के लगत्तै सिङ्गापुरको पत्रिकामा लगातार 2 अन्तर्वार्ता आयो। एङ्गेला चेङको बेबी किङ र पारसको आफू राजा हुन योग्य नरहेको। यो संयोग थिएन। यी दुवै अन्तर्वार्ता भारतीय रणनीतिलाई सहयोग गर्न दिएका थिए। यसरी गिरिजाप्रसाद कोइरालाको छोरी प्रधानमन्त्री बन्ने अवसरमा भारत तगारो बनिदिएपछि बेबी किङको कुरा गर्न मात्र छाडेनन्, राष्ट्रियताको विषयमा आफू कोहीसँग सम्झौता गर्दिन भन्ने कडा अभिव्यक्ति पनि दिए। त्योभन्दा पनि डरलाग्दो कुरा उहाँले अमिक शेरचनलाई भनेका छन्, म बिरामी पर्दा भारत उपचार गर्न लैजालान्, मलाई भारत लान नदिनु है, जुन अमिक शेरचनको अन्तर्वार्ताबाट बाहिरिसकेको छ। 3. वैदेशिक चलखेल रोक्न। नेपालमा राजाको शासनकाल भन्दा गणतन्त्रमा विदेशी चलखेल झन बढेर गएको छ। पैसा पाएपछि नेपालका नेताहरू जे पनि गर्न तयार देखिन्छन्। भारत र चीनको चेपुवामा रहेको नेपालको भूमिलाई भारत र चीन विरोधी गतिविधि गर्न विदेशीले बढी प्रयोग गरिरहेका छन्। त्यही तत्त्वहरूको एजेन्ट भएर नेताहरू उनीहरूको हितमा काम गरिदिनाले नेपाल असुरक्षित भइरहेको छ।
यहाँको मौलिकता सङ्कटमा छ। नेपालीहरूको इच्छा आकाङ्क्षा ओझेलमा परेको छ। जुनसुकै कुराका लागि विदेशीहरूको सुझाव पर्खिनुपर्ने स्थितिलाई निस्तेज पार्न राजतन्त्रलाई मूलधारमा ल्याउन आवश्यक भएको छ। 4. नेपाली नागरिकलाई नेपालीको रूपमा चिनाउन। हिजो आज आम नेपाली नागरिकलाई सोधिने प्रश्न हो, तपाईँ कुन पार्टीको? नागरिकलाई एमाले, कम्युनिस्ट, माओवादी, राजावादी, काङ्ग्रेस, फोरम, सिके राउत, नयाँ शक्ति, साझा विवेकशील जस्ता उपनामले चिनिन्छन्। नेपालभित्र नेपाली भनेर चिनिने परम्परा हराइसक्यो। एकजना विदेश गएका नेपालीले आफ्नो अनुभव सुनाउँदै भने, नेपालीहरू त विदेशमा पो छन्, देशभित्र त काङ्ग्रेस, कम्युनिस्ट र फोरम छन्। उनले भने जस्तै विदेशमा कसैले सोधीखोजी गर्दा मात्रै नेपाली भनेर परिचय दिन्छन्। त्यहाँ न त जनजाति, न त मधेसी, न त क्षेत्री ब्राह्मण, न त दलित कोही छैनन्, छन् त केवल मात्र नेपाली। त्यसैले अहिलेको जाति पार्टी रूपमा रहेको विभाजनलाई कम गर्न एकताको प्रतीक राजतन्त्रको आवश्यकता छ। 5. हिन्दू धर्मको केन्द्रबिन्दु बनाउन। नेपाल हिन्दू र बौद्ध धर्मको बाहुल्यता भएको मुलुक हो। यहाँ यी दुई धर्मावलम्बीहरूबीच नङ मासुको सम्बन्ध छ। यहाँ धार्मिक सहिष्णुता थियो, तर नयाँ संविधानले धर्मनिरपेक्ष राज्य घोषणा गरेपछि यहाँको हिन्दू धर्मको पहिचानमा सङ्कट पैदा भएको छ। हिन्दू धर्मको संरक्षण प्रवर्धन हुन सकेन भने यहाँको धार्मिक पर्यटन धराशयी हुन्छ। नेपाल मन्दिरले बनेको देश हो। हिन्दू परम्परा अनुसार धार्मिक गतिविधि, चाडपर्व, उत्सवलाई नियमितता दिन हामीले हिन्दू धर्मको संरक्षण गर्नै पर्छ। गुठी विधेयक ल्याएर सरकारले भूमि क्रान्तिको नाममा धार्मिक उत्सवहरूको खर्च कटौती गर्न खोजेको थियो। त्यसको विरोधमा जनसागर नै उर्लियो। गुठी व्यवस्थालाई सामन्ती प्रथाको संज्ञा दिने सञ्चार मन्त्री आलोचित भए। त्यसैले धर्मको संरक्षण गर्नुपर्ने भएको छ। हिन्दू धर्मभित्र राजाको भूमिका छ। त्यसैले पनि यहाँ राजाको कुनै न कुनै स्वरूपको आवश्यक छ। 6. क्रिश्चियनीकरण कम गर्न। मुलुक धर्मनिरपेक्ष राज्य भएपछि क्रिश्चियनहरूको गतिविधि ह्वात्तै बढेको छ। गरिब, दलित, जनजातिहरूलाई बढी रूपमा क्रिश्चियन बनाउने चलन बढेको छ। हिन्दू धर्मका केही विभेदहरूले उनीहरू क्रिश्चियन धर्मप्रति आकृष्ट हुनु स्वाभाविक हो, तर हिन्दू धर्मको केही परम्परागत कुरीतिहरूलाई सच्याएर समाजोन्मुख बनाउन सकिन्छ। त्यसका लागि हिन्दू धर्मलाई संस्थागत रूपमा अगाडि बढाउन आवश्यक छ। मुलुक क्रिश्चियनीकरण भए यहाँको हिन्दू धर्मको मौलिकता हराउँछ। उनीहरूले हिन्दूहरू बीचमा फुट ल्याउने, हिन्दू धर्मको गलत प्रचार गरेर भड्काउने कामहरू गरिरहेको सुनिन्छ। सरकारले पनि केही विदेशीहरूलाई नियम विपरीत क्रिश्चियन धर्मको प्रचार गरेको भने देश निकाला गरेको समाचार सुन्न पाइन्छ। यसका लागि सरकारलाई धन्यवाद। नेपाललाई क्रिश्चियनीकरण गरिनु भनेको यहाँको मौलिकतालाई तहस नहस पार्नु हो। मानवीय मूल्य मान्यता, पूर्वीय संस्कृतिलाई धराशायी हुनबाट रोक्न हिन्दू धर्मको प्रचार प्रसार र संरक्षण जरुरी भएको छ। यसका लागि राजा आवश्यक हुन्छ। 7. चीन विरोधी गतिविधि नेपालमा कम गर्न। चीन नेपालमा आफ्नो विरोधी गतिविधि नहोस् भन्ने चाहन्छ। चीन विरोधी गतिविधि हुनबाट हाम्रो राजपरिवारले रोकेका थिए। फेरि चीनलाई शक्तिशाली देशको रूपमा अमेरिका हेर्न चाहँदैन। त्यसैले भारतको कुनै शक्तिसँग अमेरिका मिलेर चीन विरोधी गतिविधि गराइरहेको छ भन्ने आरोप लाग्ने गरेको छ। आर्थिक प्रलोभनमा परेर नेताहरू मानवाधिकार वा प्रजातन्त्रका विभिन्न सिद्धान्तको आडमा चीन विरोधी गतिविधिलाई सहयोग गरिरहेका छन्। यसरी नेपालमा विदेशी हस्तक्षेप बढिरहेको छ। यस्तो गतिविधिलाई कम गर्न सामर्थ्य पार्टीहरूका नेतामा छैन। साथै चीनको राजपरिवारप्रति जति भरोसा थियो अरूमा छैन। तसर्थ चीन विरोधी गतिविधि रोक्न राजतन्त्रको पुनर्बहाली हुने सम्भावना प्रबल छ। 8. नेताहरूले कमाएको अकुत सम्पत्ति खोसेर विकासमा लगाउन। पञ्चायतकाल वा बहुदलीय व्यवस्थामा जो नेता भए उनीहरूले अकुत सम्पत्ति कमाएका छन्। कमिसन र घुसखोरीमा नेताहरू नै अग्रस्थानमा छन्। आम नागरिक नेता भन्ने बित्तिकै पैसा कमाउने र मोज मस्ती गर्ने व्यक्ति सम्झिन्छन्। नेता जनताका सेवक हुन् भन्ने मान्यता हराइसकेको छ।
नेताको अवमूल्यन भएको छ, नेताले घुस नखाई काम गर्दैनन् भन्ने छाप नागरिकमा परेको छ। तसर्थ नेताले कमाएको अकुत सम्पत्ति खोसी देश विकासमा लगाउन एकपटक राजतन्त्र पुनर्बहाली हुनुपर्दछ। 9. नेपालीको 10-10 वर्षमा परिवर्तन चाहने प्रचलन। नेपालको इतिहास अनुसार यहाँका जनता परिवर्तनशील छन्। पछिल्लो चरणको मात्र विश्लेषण गर्ने हो भने हरेक 10 वर्षमा व्यवस्था परिवर्तन भइरहेको छ। 47 सालमा बहुदलीय व्यवस्था पुनर्स्थापना भएको भनिए पनि 58 सालतिर माओवादीको आवाजमा ऐक्यबद्धता जनाउने नेपाली धेरै भइसकेका थिए। माओवादीको 10 वर्षे जनयुद्ध केही परिवर्तन त ल्यायो, तर जनयुद्धको चाहना मात्र नेतालाई धनी बनाउने रहेछ भने जनताले प्रश्न गर्न थालेका छन्। जनता झन्झन गरिब बन्दै गइरहेका छन्। त्यसैले गणतन्त्रको 10 वर्ष नपुग्दै एउटा राजा फाली दर्जनौं राजा बनाएर हामीले ठुलो गल्ती गरेछौँ भन्ने मनस्थितिमा पुगेका छन्। अब आन्दोलन भए जनता भ्रष्ट नेताको पक्षमा नलागी राजाको पक्षमा लाग्ने सम्भावना बढेको छ। 65 वैशाखमा राजतन्त्रको अन्त्य भएको घोषणा गरिएको थियो। 10 वर्षपछि अर्थात् 76 सालमा राजतन्त्रको पक्षमा जनलहर देखिन थालेको छ। 10. चिना र भविष्यवाणीमा विश्वास गर्ने प्रचलन। नेपालीहरूको चिना र भविष्यवाणीमा विश्वास गर्ने प्रचलन पुरानो हो। नेपालका ज्योतिषहरूले नेपालमा राजतन्त्र फर्किन्छ भनी भविष्यवाणी गरिरहेका छन्। कसैले नेपालमा राजतन्त्र फर्किनका लागि प्रचण्ड जेल जानुपर्छ वा उनको डट हुनुपर्छ भनी भन्दछन्। स्वयं प्रचण्डले नै आफूलाई मार्ने षड्यन्त्र भएको कुरा सार्वजनिक रूपमा भनिरहेका छन्। मलाई मेरै पुराना साथीबाट खतरा छ भन्दैछन्। राजीव गान्धीले श्रीलङ्काका लिट्टेलाई सहयोग गरिरहेका थिए, तर उनलाई त्यही लिट्टेले मारे। भले लिट्टेलाई कसैले उपयोग गरेको होस्, यस्तै षड्यन्त्र नेपालमा पनि हुन के बेर। हाम्रो चाहना प्रचण्ड बाँचुन्। उनले माओवादी हुँदा गरिब नागरिकका लागि देखेको सपना एमालेमा मिसिएर पनि पूरा गर्न सकुन् भन्ने छ। तर उनी नै धार्मिक स्थलहरूमा धाएर चिनाप्रति विश्वास गरेको जगजाहेर छ। दर्शकबिन्दुहरू, नेपालमा राजतन्त्र फर्किन सक्ने 101 कारणहरूमध्ये हामीले 10 कारणहरू यहाँ प्रस्तुत गरेका छौँ। बाँकी अन्य कारणहरू हामी श्रृङ्खलाबद्ध रूपमा तपाईँहरू माझमा प्रस्तुत गर्ने नै छौँ। त्यतिन्जेलसम्म भने इन्द्रेणी खबर हेर्दै गर्नुहोला।